लगातारको वर्षासँगै कोशी नदीमा आएको बाढीका कारण सप्तरी सुनसरी र उदयपुरका बासिन्दा जोखिममा परेका छन् सप्तकोशीमा आएको उच्च बहावले नदी आसपासका क्षेत्रमा कटान सुरु गरेको छ उदयपुरको डुम्री बोटेबाट कटान गर्दै आएको कोशी नदीको बहाव बेलुका नगरपालिकाका क्षेत्रमा पसेको स्थानीयले बताए कोशी नदीको बहावका कारण बेलुका नगरपालिकाको एक दुई तीन आठ र नौवडाको धौरीटापू श्रीलङ्का टापु भागलपुर करैया तापेश्वरी लगायतका बस्ती जोखिममा परेका छन् ती क्षेत्रका स्थानीयलाई सुरक्षित इस स्थानतर्फ जानका लागि सूचना जारी गरिसकिएको नगर प्रमुख अशोक कार्कीले जानकारी दिनुभयो तटीय क्षेत्रका हजार भन्दा बढी नागरिक उच्च जोखिममा परेको कार्कीले बताउनुभयो कोशीमा पानीको बहाव बढ्दा बेलुका नगरपालिकाका एक परिवारका बिस हजार नागरिक जोखिममा परेका हुन् सप्तरी जिल्लाको सप्तकोशी र कञ्चन रूप नगरपालिकाका साथै सुनसरीमा समेत बाढीले क्षति पुग्ने सम्भावना छ नदी कटान रोक्न गरिएका प्रयास असफल भएको नगर प्रमुख कार्कीले बताउनुभयो